मान्छे हेरेर हुँदैन, पार्टीले त्यसको नीति हेर्नु पर्यो कस्तो छ। राम्रो भन्दा राम्रो चिटिक्क परेको मान्छे पठाएर के गराउँछ त्यहाँ? उसले भोट कहाँ हाल्छ? गलत ठाउँमा, गलत ठाउँमा, जसले गर्दा राष्ट्रको स्वाभिमानमा धक्का पर्छ, जसले गर्दा राष्ट्रको हितमा धक्का पर्छ, जसले गर्दा लोकतन्त्रको अभ्यासमा धक्का पर्छ, जसले गर्दा देशको विकासमा धक्का पर्छ। त्यस कारण मान्छे राम्रो छ कि छैन होइन? केही भाइ बहिनीहरू फेरि अहिले यसो आएका छन्, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु राजनीतिप्रति उहाँहरूको यो आकर्षण, खुसी लागेको छ। खेलाडीहरू खेल मैदानमा खेलिराखेका हुन्छन्, छेउपट्टि केटाकेटीहरू सिकुँदै यो लोकतान्त्रिक अभ्यासमा उहाँहरू आएकोमा मलाई खुसी लागेको छ। कोही जाति नै छोडेर आउनुभएको छ, कति आकर्षण राम्रो। कोही सिक्दै हुनुहुन्छ, राम्रो सिक्दै गरे। उहाँहरूले सिकेकोलाई मलाई धेरै केही भन्नु छैन, तर सिक्नु र खेल्नु बेग्लै हो। अहिले देश बनाउने बेला छ, यहाँ होइन एउटा त म पनि यसो पुक्क हानिहालु नै, एउटा बल लाग्छ कि लाग्दैन भयो यस्तो होइन। अहिले हामी यस्तो म्याच खेल्दैछौँ जहाँ हामीले गोल गर्नै पर्छ, त्यस अहिले मेसीले खेल्दै गरेका ठाउँमा एउटा कस्तो हुँदो रहेछ, कतिको साह्रो छ, म पनि हानिहेर्छु भनेर त्यस्तो खेलाडीले काम चल्दै रेडियोमा समाचार भने यस्तो होइन। राजनीति भनेको समाचार त यो लेख्या हुन्छ, खर यहाँ चाहिँ नलेखेका कुरा लेख्न पर्छ, नलेखेका कुरा देख्न पर्छ, नगरेका काम गर्नुपर्छ, अगाडि टाढासम्म देख्न सक्नुपर्छ, देश बनाउने फराकिलो मन छाती र सङ्कल्प हुनुपर्छ।